मैले के लेखाइरहेको थिएँ देखेको थियो क्या हामीसँग के थियो क्यान्टिलिभर थियो है क्यान्टिलिभर ट्रस थियो हैन क्यान्टिलिभर ट्रसको सल्भ गर्दाखेरि मैले के लेखाइरहेको थिएँ भन्दाखेरि जहिले पनि जतातिर सपोर्ट हुँदैन क्यान्टिलिभरको सपोर्ट हो नि त यो त काइन्ड अफ हैन अनि जतातिर क्यान्टिलिभरको पोर्सन हुँदैन त्यो पोर्सनबाट चाहिँ सुरु गर्नुपर्छ भन्नाले अब जस्तै कि यतापट्टि त्यो सपोर्ट थियो हाम्रो अब यस्तो खाले थियो स्ट्रक्चर भने यो पार्टबाट क्याल्कुलेसन सुरु गर्नु पर्यो हैन जोइन्ट मेथड हो भने सेक्सन मेथड हो भने जहाँनिर सेक्सन काट्छौ जसरी काट्छौ है अब यसरी काट्लौ अथवा यसरी काट्लौ जसरी काटे पनि जहिले पनि सपोर्ट साइडतिर हैन कि अर्को साइडतिर चाहिँ हेर्नुपर्छ अरु खालेमा चाहिँ जहिले पनि जतातिर हेर्दा नि हुन्छ है के फरक पर्दैन ल यो गर्न थालौँ ल अस्तिको मैले लेखाउन चाहिँ ल्याइसकेको थिएँ छिटाहरू क्याल्कुलेट गर्यौँ त हामीले छैन है के भनिरहेको थियो भन्दाखेरि अस्ति हाम्रो हजुर रेकर्डिङ गरेको छु थाहा पाएँ होइन मैले सबै अपलोड गरिसकेँ भनेर सब अप टु डेट छ है युट्युबमा अप्लाइड मेकानिक्सको एकदम सिक्वेन्समा छ अडियो नभएकोवाला एउटा थियो त्यो पनि हालिदिएको छु हामीसँग यस्तो खाले छ है यो हजुर त्यो अडियो नभएको धेरै अगाडिको एउटा रेकर्ड हो त्यो स्टेबिलिटीहरू पढ्दाखेरिको हो ल हेरे 4 मिटर वाला छ हैन अब यहाँनिर यो यसलाई मैले h1 भने यसलाई मैले h2 भने भनेदेखि h1 अपन 4 इज इक्वल टु h2 अपन 8 हैन एउटा ट्रायंगलले हेर्नु पर्यो इज इक्वल टु 6 अपन कति हुन्छ 12 हुन्छ त्यही भएर h1 इज इक्वल टु 6 इन्टु 4/12 अथवा 1/2 भनौँ न 2 मिटर भयो यो 2 मिटर हुने रहेछ यो त्यसैगरी 4 मिटर आयो हैन त्यही भएर अब हेरौँ यहाँनिर अलरेडी क्वेसनले θ1 दिएको छ है क्वेसनमै छ यो θ1 क्याल्कुलेट गर्न सक्यो θ1 इज इक्वल टु tan इन्भर्स कति हुने भयो 6 डिवाइडेड बाइ 4 हुने भयो है यो क्याल्कुलेट गरौँ त्यसैगरी अब मैले यसलाई ओ माय गॉड आज चाहिँ ब्लर नआओस् के आछ र गाइज ब्लर आछ अरूको पनि समराइज गर्नु भन्दा त त्यो अस्तिबाटै गरे नि हुन्छ अस्ति हामीले फिगर बनाएर हैन फिगर बनाएर छोड्या हो त्यही त यो एंगल क्याल्कुलेसन भयो यो θ1 भयो त्यो त थाहा छ हैन अब θ2 भनेको कुन हुन्छ अब हजुर त्यो θ1 को डिस्क्राइब गर्दा गर्दा तपाईले छोड्दिनु भएको हो त्यही त ठिकै छ नि त यो मैले θ1 बाटै गराए नि ल θ1 क्याल्कुलेट गरौ मेरो आउँछ हैन θ1 इज इक्वल टु θ1 इज इक्वल टु 56.31 डिग्री आयो है गाइस क्याल्कुलेट गर θ2 मैले यसलाई भनेदेखि यो पनि θ2 हुन्छ अब हुन्छ कि हुँदैन अनि यो पनि θ2 हुन्छ कि हुँदैन एउटै स्ट्रेट लाइनमा फर्म भएको एंगल हो यो हो के न यो एउटै एंगल हो यो करस्पोन्डिङ एंगल हो कि यहाँ फर्म भयो यहाँनिर फर्म भयो करस्पोन्डिङ एंगल जसरी हेर्दा पनि भयो अथवा लु हेर न यहाँ यति 2 मिटर छ यति 4 मिटर छ ठ्याक्क अब यति हाइट यो पनि 2 मिटर हाइट भयो यो पनि 2 मिटर हाइट भयो अनि यो 2 मिटरको रेशियो भनेको θ2 यो भनेको 2 मिटर हो नि त 4 मिटर 2 मिटर हाइट 2 मिटर विड्थ 4 मिटरको लागि विड्थ 4 मिटर हाइट 2 मिटर विड्थ 4 मिटर हाइट 2 मिटर भनेपछि θ2 इज इक्वल टु tan इन्भर्स कति हुने भयो हाइट भनेको 2 मिटर विड्थ भनेको 4 मिटर 2/4 ल यसलाई क्याल्कुलेट गरेर कति आउँछ 26.565 डिग्री त्यसैगरी अब अर्को के एंगल क्याल्कुलेट गर्नु पर्यो भने यो एंगल त बाँकी रह्यो θ3 हरेक मेम्बरको लागि फोर्सेसहरु हरेक मेम्बरको हरिजन्टल अथवा भर्टिकलसँग एंगल निकाल्न खोजेको हो क्या अब यो मेम्बरको लागि भयो यो मेम्बरको लागि नि भयो यो मेम्बरको लागि भयो यो मेम्बरको लागि भयो अब अर्को बाङ्गो मेम्बर भनेको यो छ यसको लागि θ3 छुट्टै निकाल्न पर्यो θ3 इज इक्वल टु कति हुन्छ tan इन्भर्स कति हुन्छ भन त ल कति हुन्छ tan इन्भर्स कति राखौं θ3 गाइस
θ3 को लागि कति राखौँ? यो हो θ3, बेस 4 मिटर छ, हाइट कति छ? 4 मिटरै छ। यो भने कति भयो? 45 डिग्री भयो है। θ1 θ2 θ3 भयो। अनि मैले यो क्याल्कुलेट गरेँ हैन। अनि त्यसपछि अब अर्को के कसरी सेक्सन काटेको थियो अस्ति याद छ? हामीलाई चाहिएको फोर्सेसहरु कुन कुन थियो भन्दाखेरि एउटा यो मेम्बरमा ए, यो ए भयो, त्यसपछि बी सी डी। रोक है, म अझै क्लियर फिगर बनाउँछु। बुझिरहेछ नि है? हल्का गराउन थाल्यो त मेरो पनि आएको। के गर्ने त है? म्याम त्यो क्यामेरा अनस्टेबल भएर छ। ए हो फेरि अहिले त्यो अन अफ गरिदिनु थियो। ल ल हेर है, यो छ नि हैन, हाम्रो यो ए भयो, बी भयो, सी भयो, डी भयो हैन। त्यसपछि यहाँनिर लोड लागेको छ ई, त्यसपछि यहाँ एफ अनि जी। हामीलाई फोर्सेसहरु कहाँ कहाँ निकाल भनेको छ भन्दाखेरि फोर्सेसहरु एउटा एबीमा निकाल भनेको छ, अर्को बीएफमा निकाल भनेको छ, बीसीमा पनि निकाल भनेको छ, ईएफमा निकाल भनेको छ, एएफमा निकाल भनेको छ है। अब मल्टिपल एकैचोटि पर्ने गरी कहिलेकाहीँ दुईटा मात्रै पनि पर्न सक्छ कट गर्दाखेरि, भन्नाले काट्दाखेरि त तीनटै सेक्सन पर्छ हैन, तर हामीलाई चाहिने चाहिँ जम्मा दुईटा पर्न सक्छ के। त्यो हुँदा नि केही फरक परेन, हामीले यसरी काट्ने भनेको थिए है। यो सेक्सन आई आई र मैले ल्याङ्ग्वेज देखाइरहेको थिएँ है। के भनेको थिएँ रे? फर मेम्बर फोर्सेस in AB, BF and EF, AB, BF and EF, we take section II and question consider कुन पार्ट मात्रै कन्सिडर गर्छौं रे? द राइट पार्ट। राइट तिरको सेक्सन मात्रै कन्सिडर गर्छौं, लेफ्ट तिरको हामी रिएक्सन क्याल्कुलेट गर्दैनौं, व्हिच इज नट नेसेसरी। राइट पार्टलाई कन्सिडर गर्छौं भने लु यो भनेको यस्तै हो। एउटा यहाँ फोर्स आयो, अर्को यहाँ फोर्स आयो, अर्को यहाँ फोर्स आयो। ल यस्तो हुने रहेछ मेरो काटिसकेपछिको सेक्सन। ल यहाँनिर अब आर लेखिनु भयो, एन लेखिनु भयो, टी लेखिनु भयो। मैले के लेखेको छु कपमा जे लेखेको छु त्यही नै लेखौँ है। आरइएफ लेखेको छु। ल आरइएफ भयो, यो आरबिएफ भयो, यो आरएबी सबै आउटवर्डतिर, त्यो पनि थाहा छ है हाम्रो रुल। र यो भयो फर गिभन सेक्सन। अब यसमा कसरी सल्भ गर्न मिल्ला? यो पोइन्टबाट बी पोइन्टबाट दुईटा अननोन फोर्स ओरिजिनेट भएको छ है, बी पोइन्टबाट। त्यहीबाट मोमेन्ट अबाउट बी लियो भने हाम्रो आरइएफ डाइरेक्टली आउने रहेछ हैन। मोमेन्ट अबाउट बी लियो भने आरइएफ डाइरेक्टली आयो। त्यसपछि आरइएफ आइसकेपछि समेसन एफएक्स इक्वल 0 गर्दाखेरि आरएबी आउने रहेछ, समेसन एफवाई इक्वल 0 गर्यो भने आरबिएफ आउने रहेछ। त्यही गर्छौँ। अब के गर्नु भन्दाखेरि टेकिङ मोमेन्ट अबाउट बी, के हुन्छ मोमेन्ट अबाउट बी है, समेसन एमबी इज इक्वल टु 0। यो वालालाई पोजिटिभ भन्यो मैले। फोर्सेसहरु पनि राख्नुपर्छ है। यो फोर्सेस कति कति छ भन्दाखेरि यो 4 किलो न्युटन छ, यो 6 किलो न्युटन छ है। यहाँ लागेको फोर्सेस भनिसकेपछि बी पोइन्टमा मोमेन्ट लिम, भर्टिकल फोर्स, हरिजन्टल डिस्टेन्स, बी सम्मको हरिजन्टल डिस्टेन्स कति हो? 4 इन्टु कति हुन्छ हरिजन्टल डिस्टेन्स? 8 हैन त। कसरी घुमायो यसले? यसरी घुमायो, पोजिटिभली घुमायो। यसले पनि पोजिटिभली 6 इन्टु 4। अनि त्यसपछि आरइएफले पनि पोजिटिभली नै घुमायो। आरइएफ इन्टु 4 इज इक्वल टु 0। हेर यहाँ अब यहाँनिर कतिजना झुकेला?
सेक्सन काट्दाखेरि हामीले के गरेको भन्दाखेरि त्यो सेक्सन काटेर हाम्रो आउने कुरा के भन्दाखेरि कुन कुन फोर्सेसहरू अननोन मान्ने भन्ने कुरा आउने हो है। त्यसको मतलब तिमीले यतिसम्मकै मात्रै डिस्टेन्स लिनुपर्छ भन्ने चाहिँ हुँदैन है। जस्तै कि तिम्रो बी त यहाँ छ नि, बी यहाँ छ भन्दाखेरि 4 बाट बी सम्मको हरिजन्टल डिस्टेन्स भनेको त 8 मिटर हो नि त हैन। 4 किलोन्युटन फोर्सबाट हरिजन्टल डिस्टेन्स बी सम्मको भनेको 8 मिटर हो, जुन चाहिँ हाम्रो यो सेक्सनमा पर्दैन, देखिँदैन, यता भर्टिकल हरिजन्टल डिस्टेन्स देखिँदैन हैन। तर हामीले लिन पाउँछौँ है यो कन्डिसनमा, बी हाम्रो सेक्सनभित्रै परेको हुनाले। नझुक्क है यहाँ, बुझ्यो नि। ल यसलाई सल्भ गर, आरइएफ आउँछ। हेर यहाँ यो सेक्सन काटिसकेपछि तिम्रो बी त अलरेडी परिसक्यो होइन, तर यहाँ 4 किलोन्युटन फोर्सबाट होइन यसरी हरिजन्टली जाने भने 8 मिटर पुरै त परेको छैन नि त हाम्रो त ठ्याक्कै यहीँनिर कता काटिसकेको हो नि त होइन त, यहीँनिर कता काटिसकेको हो। तर बी अलरेडी अब यहाँ परिसक्यो नि त, स्ल्यान्ट डिस्टेन्स भएको कारणले, स्ल्यान्टमा परेको हुनाले यो पोर्सनमा बी परिसक्यो भनेदेखिबाट हामीले यो हरिजन्टल डिस्टेन्स 8 मिटरै चाहिँ लिन पाउँछौँ के यो फोर्सको लागि, बुझ्यो। काटिसकेपछि त्यहाँभन्दा उता लेन्थ पनि जान पाउँदैन भन्ने चाहिँ नबुझ्ने, फोर्सेसहरू चाहिँ लिन पाउँदैन उतापट्टिको, अरू कुरा चाहिँ लिन पाइन्छ भनेको क्या। ल यो भयो। अनि अर्को के गर्छौँ, आरइएफ निकाल त ल, विच इम्प्लाइज अब आरइएफ इज इक्वल टु हिसाब गर्ने हुने आउँछ -14 किलोन्युटन, और आरइएफ इज इक्वल टु के रहेछ कसरी लेख्ने भनेको छु मैले, सी 14 किलोन्युटन कम्प्रेसिभ। ल यो आयो है। यसपछि अब समेसन एफएक्स इक्वल 0 गरौँ, लेख ड्रइङ गर, के गर्ने हो गर। ड्रइङ त बनाइसक्यो होला है। समेसन एफ एक्स इक्वल 0 राइट वर्ड पोजिटिभ और माइनस आरइएफ, पहिला त्यही साइन कन्भेन्सनै फलो गरेर लेख्ने। त्यसपछि अर्कोको यसरी थियो, यसको पनि यतितिर आउँछ है। यो वालामा कति आउँछ एङ्गल, थीटा कति आउँछ, यो आरएबी हो। आरएबीले कति बनाउँछ हरिजन्टलसँग, थीटा 1 कि थीटा 2 कि थीटा 3 कति बनाउँछ, केही भन्दैन, थीटा 2 बनाउँछ है। माइनस आरएबी कस थीटा 2, अरू कुनै हरिजन्टल फोर्स छैन है, इज इक्वल टु 0, और आरएबी इज इक्वल टु के रहेछ माइनस आरइएफ अपन कस थीटा 2 इज इक्वल टु -14 अपन कस थीटा 2 कति आछ हाम्रो 26.565। ल यसलाई पनि क्याल्कुलेट गर। $15.65 न्युटन टेन्सनमा, पोजिटिभ आयो टेन्सनमा। यसलाई पनि बक्स लगाइदिउँ, यो भयो। अब समेसन एफवाई इक्वल 0 गर्यो, अपवर्ड पोजिटिभ, मेटे। समेसन एफवाई इक्वल 0 गर्दाखेरि अब के आउँछ हामीसँग भन्दाखेरि, हजुर अपवर्ड डाइरेक्सन हो कुन चाहिँ 15.65 न्युटन, अनि टेन्सन लेखेको पोजिटिभ आयो नि त, त्यही भएर टेन्सनमा छ भनेको क्या। टेन्सन र कम्प्रेसन लेख्ने हो नि भाइ, यसमा त कहाँ अपवर्ड र डाउनवर्ड दिने होइन नि, यसमा त सबै टेन्सन कि कम्प्रेसिभ हो कि टेन्साइल हो भनेर लेख्न मात्रै पर्ने हो। आरएबी साइन थीटा 2, यो अर्को पार्ट हो है, साइन थीटा 2। अर्को फोर्स कुन छ हामीसँग, आरबिएफ छ है, डाउनवर्ड रहेछ। ल माइनस आरबिएफ
अनि अर्को फोर्स -6 - 4 इज इक्वल टु 0 और आरबिएफ भन्नु हो आरबिएफ इज इक्वल टु आरएबी भनेको 15.65 sin 26.565 प्लस 10 माइनस 10 आरबिएफ चाहिँ उता गयो है यसलाई सल्भ गरौँ आरबिएफ आयो कति आउँछ यो क्याल्कुलेट गर त आज सबै सुस्ताइरहेको छ नि यो -3 मात्रै लेखौँ है त 0001 के लेख्नु -3 किलोन्युटन यसलाई के लेख्नु पर्यो आरबिएफ इज इक्वल टु 3 किलोन्युटन कम्प्रेसिभ यो पनि आयो अब अर्को कुन फोर्स निकाल भनेको छ हेरौँ है अब फर्दर अब एउटा जोइन्ट लिएर गर्ने हो थाहा छ नि हामीलाई है यसपछि भनिसकेपछि अब अर्को फोर्स लिनुपर्ने छ हामीलाई कुन पत्ता लाउनु पर्ने छ भन्दाखेरि अब जस्तो यो अब हाम्रो यो अहिले यो हामीले सेक्सनवाला हामीले काट्यो अरे 3टा पोइन्ट हैन त्यो 3टा पोइन्ट काटेर त्यो हाफ पार्टबाट सल्भ गरेर जस्तो अब बाँकीको पार्टमा त अहिले एउटा छ जोइन्टको फर्मुला लायो जोइन्टको टेक्निक लायो सक्यो त्यहाँ बाँकीमा अब जस्तो 2टा पर्यो अरे अर्को सेक्सनमा बाँकी भएको सेक्सनमा 2टा जति 2टा पर्यो भन्यो भने के गर्ने त्यसमा जोइन्टै लाउने कि त्यसलाई नि हेर पहिला सुरु हेर के त्यहाँनिर होइन जस्तो कि के हुन्छ भन्दाखेरि तिम्रो होइन जस्तै कि तिमीले अघि भर्खरै सेक्सन काट्यौ नि जहाँ सेक्सन काट्यौ नि अब त्यस्तै के होला है अथवा अलिकति फरकहरू होला ल यस्तो खाले सेक्सन काट्यौ तिमीले अघि होइन अब यहाँनिर पर्ने फोर्सेसहरू र यसकै कोरस्पोन्डिङ अब यही रिजनमा पर्ने फोर्सेसहरू पनि निकाल्न सकियो त होइन तिम्रो अब यस्तो खाले छ अरे यहाँ ट्रस यस्तो खाले छ अरे यस्तो खाले ट्रस छ अरे एउटा चाहिँ यो यहाँ निस्किने फोर्स निकाल भनेको छ अर्को यहाँनिर पर्ने फोर्स निकाल भनेको छ अरे ल यहाँनिर पर्ने फोर्स भनिसकेपछि तिमी त पहिला सुरु यसरी सेक्सन काटेर गऱ्यौ अनि अब योसँग नजिक पर्ने फोर्सेसहरू त तिमीले के गर्न सक्छौ भन्दाखेरि जोइन्ट मेथडले गर्न सक्छौ होइन तर तिमीलाई त यो र यो पोइन्टको फोर्स निकाल्नको लागि त यसरी सेक्सन काटिदियो सजिलो भयो नि होइन यहाँदेखिबाट जोइन्टको क्याल्कुलेसन गर्दै गर्नुभन्दा त्यो गर्दाखेरि सजिलो हुन्छ अथवा कहिलेकाहीँ हेर्ने जोइन्ट मेथडबाटै अब एउटै सेक्सन लिएर सल्भ हुन्छ कि जस्तै कि अब यो र यो नोन भयो है अहिलेको लागि यसको लागि यो र यो नोन भयो भने चाहिँ कि यसमा अब अर्को 2टा अट्याच अननोन भनेको यो र यो छ होइन यसलाई सल्भ गर त्यसपछि फेरि यो नोन भइसकेपछि यसलाई र यो आयो यो लास्टै हुन्छ पहिलाचोटि यसलाई सल्भ गर यो मेथड जोइन्ट मेथड लाएर त्यसपछि बल्ल यो जोइन्ट लिएछ अनि यो 2टा आउने रहेछ है त्यो लामो प्रोसेस भन्दा सिधै सेक्सन लिन सजिलो भयो यो कन्डिसनमा त्यसरी हेर्ने क्या के सल्भ गर्नुपर्छ कतिवटा स्टेप्स नम्बर अफ स्टेप्सलाई मिनिमाइज गर्ने मात्रै त होइन सेक्सन मेथडले त अरू केही पनि त्यस्तो केही त थिएन नि त अनि नम्बर अफ स्टेप्स चाहिँ मिनिमाइज हुन्छ कि हुँदैन हेर यदि हुन्छ भने गर नभए नगर यो वाला क्वेसन पनि यस्तै खाले क्वेसन्सहरू पनि गर्छौँ है हामी ल आरबिएफ भयो है अब अर्को हामीलाई के निकाल भनेको छ भन्दाखेरि एबी अनि एएफ पनि निकाल भनेको छ एएफ निकाल्यौँ हामीले निकाल्यौँ है एबी पनि निक्ल्यो हाम्रो बीसी निकाल भनेको छ अनि अर्को बीएफ निकाल भनेको छ है अब अननोन भनेको त्यही 2टा फोर्स हो बीसी र बीएफ कि इएफ पनि बाँकी रहेछ इएफ त निस्किसक्यो होइन बीएफ पनि निस्किसक्यो के बाँकी रह्यो अब एउटा बीसी मात्रै बाँकी रह्यो अनि त्यसपछि एएफ बाँकी रह्यो है ल बीसी फोर्स निकालौँ न त अथवा एएफ फोर्स निकाले पनि हुन्छ जे गर्दा पनि हुन्छ है ल फर मेम्बर एएफ टेकिङ कुन जोइन्ट लिनु पर्ला एएफ क्याल्कुलेट गर्नलाई तिमी कुन जोइन्ट लिन्छौ होला ल भन त मलाई ए जोइन्ट लिन्छौ कि एफ जोइन्ट लिन्छौ सबैजनाले आफ्नो कपीमा हेर त म फेरि ड्रइङ ल यहाँ गर्छु नि त होपफुली यहाँ लेखिसक्यो होला है यो एफ भयो यो ए भयो है
ल हेर यस्तो छ नि हाम्रो तिमी अब यो फोर्स निकाल्नको लागि यहाँनिरको फोर्स निकाल्नको लागि जोइन्ट ए हेर्छौ कि जोइन्ट एफ हेर्छौ होला लु भन त यो एफ जोइन्ट हो यो ए जोइन्ट हो ए जोइन्टमा सर्टेन रियाक्सन पनि आउँछ थाहा छैन हामीलाई जसको डिरेक्सन चाहिँ अब जता पनि आउन सक्छ है यो लु भन त जोइन्ट ए हेर्छौ कि एफ हेर्छौ जोइन्ट ए हेर्ने होइन त जोइन्ट एफ हेर्ने नि किनभने मैले के भनेको थिएँ सकेसम्म चाहिँ रियाक्सन आउने जोइन्टहरूलाई चाहिँ अभोइड गर्ने ए जोइन्ट र जी जोइन्टमा रियाक्सन आउँछ है हामीलाई रियाक्सनको डिरेक्सन थाहा छैन थाहा पाउन पनि सकिँदैन त्यसलाई थाहा पाउने रिभर्स टेक्निक मात्रै हो यसमा है त्यही भएर ए र जीकोमा के गर्ने भन्दाखेरि नगर्ने सकेसम्म त्यो जोइन्टलाई नलिने एफ जोइन्टबाट चाहिँ सल्भ गर्न खोज्ने ल फर मेम्बर एएफ भनौँ अथवा मेम्बर फोर्स एएफ टेकिङ जोइन्ट एफ ल जोइन्ट एफले पनि अनि ड्रइङ गरौँ यो भयो काट्यो है जोइन्ट कतै काट्यो सबैतिर काटिदियो जोइन्ट एफको पर्ने गरी एउटा यहाँ पऱ्यो अनि अर्को यहाँ यो आरइएफ आयो यहाँनिर यहाँ आरबिएफ आयो यो एफ जोइन्ट हो यो आरएएफ हो र यो आरएफजी हो एफजी जिएफजी भन्दा नि हुन्छ है ल यति भइसकेपछि अब यहाँ अननोन फोर्सेस भनेको त कुन कुन हो यो र यो मात्रै हो यो दुईटा त नोन छ आरबिएफ इजिकल टु कति आछ हाम्रो -3 किलोन्युटन आछ है अनि आरइएफ इजिकल टु कति आछ यो नेगेटिभ आछ है -14 किलोन्युटन अर्को कुनै फोर्स छ एफमा एफ सेक्सनमा कुनै फोर्स छ अरू छ डाउनवर्ड एक्टिङ 8 किलोन्युटन फोर्स रहेछ ल अब यो जोइन्टलाई सल्भ गरेर सिधै के आउँछ आरएएफ पनि आउँछ अब आरएएफ निकाल्नको लागि हामीले के गर्नु पर्ला सबसे फर्स्टमा समेसन एफएक्स इज इक्वल टु 0 गरौँ है राइट पार्ट पोजिटिभ और आरएफजी माइनस आरएफजी प्लस आरइएफ इज इक्वल टु 0 और आरएफजी इज इक्वल टु आरइएफ भयो है इज इक्वल टु आरइएफ भनेको त -14 हो होइन भनेपछि आरएफजी पनि नेगेटिभ रहेछ 14 किलोन्युटन कम्प्रेसिभ नै आयो यो चाहिँ हामीलाई चाहिँदैन एक्जाममा लेखाउनु पर्दैन त्यही भएर यसलाई बक्स नदिने हुन्छ क्वेसनले सोधेको छैन है हामीलाई एफजी निकाल्नु भनेर ए तर किन यो गरिरा समेसन एफवाई इक्वल 0 गरे भइहाल्थ्यो नि है समेसन एफवाई इक्वल 0 गरे डाइरेक्टली आरबिएफ आइहाल्थ्यो नि होइन यो एउटा एक्स्ट्रा स्टेप अननेसेसरी छ है आरबिएफ अपवर्ड पोजिटिभ आरबिएफ -8 प्लस आरएएफ आरएएफले कति एङ्गल बनाएको छ हरिजन्टलसँग θ1 आरएएफ साइन θ1 अरू केही फोर्स छ एउटा दुईटा तीनटा फोर्स इज इक्वल टु 0 और आरएएफ इज इक्वल टु के रहेछ आरबिएफ उता गयो माइनस भयो माइनस प्लस भयो यो पनि प्लस भयो अपन साइन θ1 भनेको कति छ हामीसँग 56.31 छ इज इक्वल टु यो सल्भ गर्दाखेरि आउँछ विच इज पोजिटिभ त्यही भएर टेन्साइल डाइरेक्टली आउने रहेछ एएफ है एफजी निकालिराख्नै पर्दैन थियो आरएएफ इज इक्वल टु 13.22 किलोन्युटन टेन्साइल अब बीसी फोर्स निकाल्नु छ के गरेर निकाल्छौ बीसी फोर्स त निस्किसक्यो छैन है बीसी फोर्स निकाल्न कुन जोइन्ट लिनु पर्यो अब बी जोइन्टमा एकचोटि हेरिहेर बी जोइन्टको दुईटा अननोन आइसक्यो अब बाँकी भएको दुईटा अननोन यहाँबाट निकाल्न मिल्छ है मजाले त्यही गरौँ टेकिङ जोइन्ट कुन लिन्छौँ अरे हामी बी लिन्छौँ ड्रइङ गरौँ बी जोइन्टको कस्तो हुन्छ ड्रइङ
यसले अब हरिजन्टलसँग कति कति एङ्गल बनाएको छ यसले θ2 बनाएको छ है यो भनेको RAB भयो यतातिर छ RBC यतातिर आउँछ RBE है यसले चाहिँ हरिजन्टलसँग कति एङ्गल बनाएको छ भन्दाखेरि यसले हरिजन्टलसँग बनाएको एङ्गल चाहिँ कति हो θ3 हो नि हैन RBE ले हरिजन्टलसँग बनाएको एङ्गल θ3 हो है त्यसै गरी अनि अब अर्को फोर्स छ RBF कस्तो आज कस्तो कम इन्टरेक्टिभ भइरह्यो हो क्लासमा एसेसमेन्टको लागि पढ्दैछौ कि क्या तिमीहरू एसेसमेन्टको बेलामा पनि गेम हेर्छौ है आम्मा मान्नुपर्छ हो यिनीहरूलाई गेम भने लाइफ हो रे के म्याम पढ्नेले पढेर ल है के भनेर मैले यसले θ3 बनायो RBE ले हरिजन्टलसँग है त्यसपछि RBC ले θ2 बनाउँछ यो भनेको नि θ2 नै हो यो नि θ2 यो नि θ2 है यति चाहिँ θ3 हो है यो अब यो हामीले यहाँनिर हामीलाई के निकाल्नु छ भन्दा RBC निकाल्नु छ हाम्रो RAB नोन छ RBE नोन छ हाम्रो छैन भर्टिकल समेसन FY = 0 गर्दाखेरि पनि दुईटैको कम्पोनेन्ट आउँछ यो अननोन हो यो अननोन यो पनि अननोन है RBF को भ्यालु लेखौँ यहाँनिर -3 किलोन्युटन त्यसपछि RAB को भ्यालु लेखौँ यहाँ कति छ भन्दाखेरि 15.65 किलोन्युटन अब हेर यहाँनिर चाहे भर्टिकल लिउँ चाहे हरिजन्टल लिउँ दुईटै अननोनको ऊ आउने रहेछ है कम्पोनेन्ट्सहरु आउने रहेछ त्यही भएर हामी के गर्छौं समेसन Fx = 0 समेसन Fy = 0 लाई सल्भ गर्छौं डाइपोल पोजिटिभ और अब लिउ RBC cos θ2 प्लस RBE cos θ3 minus RAB cos θ2 is equal to 0 ल यति हो ल लेखौँ यसलाई और RBC cos 26.565 plus RBE cos θ3 भनेको कति छ 45 is equal to कति आउने भयो RAB cos θ2 15.65 cos θ2 भनेको 565 ल यति आउने भयो यसलाई इक्वेसन 1 भने त्यसैगरी अब इक्वेसन सेकेन्ड लेख दुईटालाई सल्भ गरेर आन्सर आउँछ गराउनु पर्छ होला गराउनु पर्छ कि आफै गर्छौ तेरी गर्दैन नि म्याम गराउनु न म्याम जागर छैन म्याम आज आफै गर्ने त अलराइट त्यही त बोल्ने पनि जागर छैन थाहा पाइसकेँ मैले समेसन Fy = 0 अपवर्ड पोजिटिभ गर अब और ओहो 4 से मेटे है अब माइनस RBC हैन sin θ2 minus RBE sin θ3 minus RBF plus अर्को फोर्स RAB sin θ2 is equal to 0 अब भ्यालु हालौँ अनि त्यसपछि अर्को इक्वेसन जेनेरेट हुन्छ और RBC sin 26.565 plus RBE उताबाट लैसके है मैले sin 45 is equal to यो टर्म्स RAB sin θ2 र RBF लाई यही राखे भने मेरो आउने रहेछ 10 यो भयो इक्वेसन सेकेन्ड क्याल्कुलेटरमा हाल अब अथवा सल्भ गर्दा हुन्छ यहाँबाट मलाई चाहिने भ्यालु भनेको RBC को मात्रै हो डाइरेक्टली RBC मात्रै लेख्दा हुन्छ RBC = आउँछ मेरो 8.94 किलोन्युटन पोजिटिभ आयो त्यही भएर टेन्साइल लेखे र RBE पनि आउँछ त्यो नलेखे पनि हुन्छ है लेखे पनि हुन्छ नलेखे पनि हुन्छ हामीलाई चाहिदैन त्यो
यति भइसकेपछि यो सिद्धियो। अब हाम्रो फाइनल काम के बाँकी रह्यो? समरी गर्ने। समरी हिन्स कस्तो भयो? मेम्बर, फोर्सेस, नेचर। कुन मेम्बरमा कुन फोर्स कुन नेचरको? सबसे फर्स्ट मेम्बर छ बीसी मा लेखे। बीसी मा हाम्रो आज 8.94 टेन्साइल है। त्यसपछि EF 14 आछ कम्प्रेसिभ। AB 15.65 टेन्साइल। फोर्थ मा छ AF 13.22 टेन्साइल। र अर्को मेम्बर छ BF 3 compressive। फिनिश। अब एउटा क्यान्टिलिभर वाला जोइन्ट मेथडबाट सल्भ गर्दै जाम हैन। गर्नको लागि अब एक्जाममा सबै खाले क्वेशन्सहरु हेरेर कस्तो हुन्छ नि त, सजिलो हुन्छ यहाँ गरायो भने। अनि जोइन्ट मेथडबाट अर्को एउटा फाइनल क्वेशन गराउँछु। त्यति गरिसकेपछि जोइन्ट मेथड कम्प्लिटली क्लोज गरिदिन्छु। अनि हामी सेक्सन मेथडको डिफ्रेन्ट टाइप्स अफ क्वेशन हेर्छौँ। धेरै खाले हेर्नु पर्दैन, अब 1-2 खाले हेरे पुग्छ। सेक्सन मेथडको नि अब अर्को क्लासमा 2टा जति गराउँछु। अनि अर्को च्याप्टरमा मुभ अन गर्छु हैन। तिमीहरु डेली प्र्याक्टिस गर। अनि प्र्याक्टिस गर्दाखेरि गाह्रो खाले कुनै ट्रसको क्वेशन इन्काउन्टर गर्यो भने सोध, अनि त्यो बेलामा सल्भ गरौँला है। यो यसरी अब कतिसम्म गराउने नै थाहा भएन क्या। सजिलो छ नि त, त्यस्तो गाह्रो पनि छैन। मैम त्यो च्याप्टरमा चाहिँ हेर्नु पढ्नु पर्यो। हजुर अहिले हजुरले भन्नुभएको गराउनु हैन, त्यसपछि हामी हेर्छौँ। तिमीहरूले हेरिसकेपछि सजिलो हुन्छ क्या। अलि ठ्याक्कै नजानेकै कुरा सोधे जस्तो हुन्छ चाहिँ। त्यसपछि चाहिँ ल यो भयो, मैले मेटेँ ल, लेख्यो नि है। साह्रो चाहिँ साह्रो है। अब तिमीहरूको आज जाँगर छैन। ल मेथड अफ जोइन्टको, मेथड अफ सेक्सनको क्वेसन नम्बर 2 थियो है यो। मेथड अफ जोइन्टको क्वेसन नम्बर 2 हेरौँ। क्यान्टिलिभर हो है। क्यान्टिलिभर वालाकै गराउँदैछु। फाइन्ड एक्सियल फोर्स इन अल मेम्बर्स भनेको छ है। ल यस्तो छ क्वेसन। ठ्याक्कै मेरै क्लासपछि एसेसमेन्ट हो कि खाना खाएपछि हो? रिभिजन पनि गर्नु, रिभिजन गर्न टाइम चाहिन्छ भने भन है। त्यो 15-20 मिनेट एड गर्छ होला। नेसेसरी भयो म बल्ल भन्नु नभए। ट्रस हेर्दाखेरि एकदमै कस्तो कस्तो देखिए पनि एकदम सजिलो हुन्छ है गाइस। आत्तिने हैन है। ट्रसलाई देखेर आत्तिनु नै हुँदैन। ई छ, ईमा फोर्स छ हाम्रो 1000 न्युटन। त्यसपछि सी छ यहाँनिर, डी यहाँनिर छ 2 मिटर। 2 मिटर, यहाँ पनि 2 मिटर। सिआर आएको छैन। सिआर त झन् खेलाडी भाइ हो क्या। खेलाडी भने खेल हेर्ने भाइ। यो एङ्गल र यो एङ्गल निकाल्नु पर्यो हैन। अनि यो एङ्गल पनि निकाल्नु पर्यो। यो एङ्गल जति हो यो एङ्गल त्यति नै हुन्छ हैन। अभियसली 2 मिटर नै छ, बेस 2 मिटर। ए हाइट त्यहाँ छैन, रोको रोको म हाइट दिन्छु। अनि 1 मिटर 1 मिटर। ल भन्छ यो एङ्गल सेम हुन्छ। थीटा भन्दै मैले, ल थीटा थीटा
यो एङ्गल पनि सेम हुनु पर्यो, यसको बेस पनि 2 मिटर छ, हाइट 1 मिटर नै छ, यो पनि थीटा। एउटा थीटा निकाल्दै पुग्ने रहेछ है। त्यसपछि हामी सल्भ गर्दै कहाँदेखिबाट जान्छौँ अरे? ई देखिबाट जान्छौँ है। ईबाट गएर अनि टक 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 सल्भ गर्दै गएपछि सिद्धिहाल्छ, यो केही पनि गाह्रो छैन। पहिला सुरु थीटा निकालौँ सल्युसन। यहाँ अब रियाक्सन निकालिराख्नु पर्दैन, क्यान्टिलिभरमा रियाक्सन निकालिराख्नु पर्दैन। थीटा इज इक्वल टु tan इन्भर्स हाइट बाई बेस 1/2 इज इक्वल टु आउँछ 26.565 डिग्री। ओके, यति गरेपछि हामी अब जोइन्ट ईबाट सुरु गर्छौँ। सबसे फर्स्टमा के गर्यो अरे? एट जोइन्ट ई। जोइन्ट ई बनाऊँ अब। किन गरेको थिएन? ल यो हो होइन, यहाँ थीटा हुन्छ, यो ए हो, यो बी हो है। यो ए, यो बी, यो 2 मिटर 2 मिटर अनि यो 1 मिटर। ल बनाइहाल त। हजुर भन्छ आजदेखि असाइनमेन्ट दिँदा हुने रहेछ त है। आज पनि एउटा क्वेसन चाहिँ गर नि त है। अब निन्द्रा लाग्यो होला। स्याटरडे तिमीहरू घुम्न जाने, स्याटरडे कि कहिले घुम्न जाने भन्दै थियो, त्यो दिन रेस्ट गर न बरु। त्यो स्याटरडे र सन्डे नै बिदा हुन्छ। होइन को त्यो एउटा शरद भाइले भन्दै थियो त होइन अस्ति? शरद हो कि कसले? ए तिमीहरू ए म त क्लासबाट भन्छु, क्लास नै जाने भन्छु नि त। ल ल ठिकै छ। ल ल ठिकै छ। ल यो बनायो है भाइ, सम्राट भाइले सोधे होला अघि। कसले मलाई अगाडि किन नाम सोधे हुन्थ्यो? तिमीहरूको मुख हेर्न नपाए नि बोलीको आधारमा पनि मान्छे चिन्न थालेँ नि त मैले अहिले, त्यही भएर नाम सोधेको हो क्या। सुभाष तिमी एकदमै तिम्रो बोली एकदम राम्रो। त्यो भाइलाई चाहिँ मैले चिनेको छैन, प्रवीण हो कि को जस्तो लाग्छ हो? ल ए प्रवीण त यो भाइ हो। त्यो भाइ को खै को? ल यो जोइन्ट हेरौँ है। ए छोडिदेऊ अब। तिमीहरूलाई अगाडि नाम सोध्दा एउटाले एटिट्युड देखायो। हजुर ल 1000 भयो, आरडिई छ, आरसी आरडिए मात्रै अननोन छ है। अनि अब तिमीहरूलाई सबसे सजिलो कुरा चाहिँ के भन्दा यदि क्यान्टिलिभर दिइहाल्यो भने सबैभन्दा एन्ड पोइन्टमा दुईवटा भन्दा बढी अननोन भएको दिँदैन क्या। जस्तै कि यही ट्रस्टमा पनि अब अरू कुनै मेम्बर थपिदिया भयो हुन्थ्यो नि होइन, तर त्यसरी दिँदैन क्या। त्यही भएर त्यो पिर गर्नु पर्दैन है। दिएको खाले क्वेसन आयो भने मलाई लिएर हो है, मैले चाहिँ भेटेको छैन। एक्जाममा पनि ट्रस्टवाला त्यही सेक्सन अघि भर्खर मैले जुन गराएँ त्यही सोधेको हो है। योवाला चाहिँ सोधेको होइन, यो मैले युट्युबबाट उठाएको। ल यो भयो। अनि यहाँनिर एङ्गल कति छ? थीटा छ। ल अब यहाँ समेसन एफवाई इक्वल्स 0 गरौँ। आरडिई माइनसमा आयो, आरडिई साइन थीटा माइनस 1000 इज इक्वल टु 0, विच इम्प्लाइज आरडिई इज इक्वल टु नेगेटिभ 1000 बाई साइन थीटा। साइन थीटाको ठाउँमा हालौँ 26.565 इज इक्वल टु मेरो आउँछ -2236.072 न्युटन। न्युटनको टर्म्समा छ है, एकदमै युनिट पनि कोहेरेन्ट हुनु पर्यो। आरडिई इज इक्वल टु कति लेख्नु पर्यो? 072 कम्प्रेसिभ। फटाफट लेख है गाइज, लेखेर भ्यासेन भने भन, मैले फेरि झ्याप मेटिहाल्छु क्या, अनि झ्याउ हुन्छ। अब समेसन एफएक्स इक्वल्स 0 गरौँ।
राइटवर्ड पोजिटिभ अर अब राइटवर्डतिर फोर्स कुन छ अर्को आरडिई को कम्पोनेन्ट जान्छ है माइनस आरसिई माइनस आरडिई कस थीटा आफै गर्न खोज है एकचोटि आफै गर्न पनि खोज अब भोलिदेखि गर्छौ होला त्यो गर्दाखेरि मैले भनेको कुराहरू अझ मजाले क्लियरली बुझिन्छ अहिलेसम्म एकचोटि प्र्याक्टिस गरेको छैन अलिक गाह्रो हुन्छ अहिले बुझ्न भनेपछि आरसिई इज इक्वल टु माइनस आरडिई कस थीटा रहेछ भ्यालुहरू हालौँ आरडिई भनेको आएको छ माइनस 2236.072 कस थीटा भनेको 26.565 हैन त्यही भएर आरसिई आयो पोजिटिभ यसलाई सल्भ गर्दा आउँछ 2000 न्युटन पोजिटिभ आयो टेन्साइल आरसिई यो जोइन्टबाट गर्न सक्ने कुराहरू गरियो अब अर्को जोइन्टमा जाऊँ अर्को जोइन्टमा सी लिम कि डी लिम लु भन मलाई सी लिँदा हुन्छ कि डी लिँदा हुन्छ दुईटा भन्दा बढी अननोन सल्भ गर्न सकिँदैन है त्यो याद गर्ने त्यही भएर सी लिने कि डी लिने हो सीमा हेर कतिवटा अननोन छ 4 अननोन छ है ए अट्याच मेम्बर 4 छ नोन फोर्स भनेको सीई मात्रै छ एउटा सीमा हेर एकचोटि है यस्तो छ अनि यस्तो छ है यो मात्रै नोन छ नि त बाँकी तीनटै अननोन हो डी मा हेर्यो भने यो र यो अब नोन भइसक्यो यो अननोन दुईटा मात्रै अननोन छ त्यही भएर डी बाट गर्न सजिलो हुन्छ यसरी याद गर्नुपर्छ है यो जोइन्ट मेथडले सल्भ गर्दाखेरि सी सेकेन्डमा मैले के हेरेँ सबै जोइन्टहरू लिनुपर्ने भन्ने जरुरी नै हुँदैन है त्यो पनि थाहा छ हामीलाई कहिलेकाहीँ जोइन्ट नलिए पनि एन्सर आउँछ एट जोइन्ट डी को ड्रइङ बनाऊँ कस्तो छ मेरो यो अनि यो भयो आरबिडी हैन यो आरसिडी र यतातिर छ आरडिई इज इक्वल टु भ्यालु हाल्दिउँ आरडिई कति थियो अघि माइनस 2236.072 न्युटन यसले हरिजन्टलसँग थीटा बनाएको थियो अरू कुनै छैन थीटा बनाउने खाले अब यो समेसन एफएक्स इक्वल 0 गरौँ यो आयो समेसन एफवाई गर्दा यो आउने रहेछ है समेसन एफवाई इक्वल 0 गरौँ अपवर्ड पोजिटिभ और आरसिडी प्लस आरडिई साइन थीटा इज इक्वल टु 0 और RCD is equal to minus RDE sin theta is equal to minus त्यहाँ अर्को फेरि minus 2236.072 sin 26.565 is equal to यसलाई सल्भ गर्यो भने एन्सर कति आउँछ माइनस माइनस पोजिटिभ भइहाल्यो 1000 आयो है 1000 न्युटन टेन्साइल आउने रहेछ RCD ल अब अर्को समेसन एफएक्स इक्वल 0 समेसन एफएक्स इक्वल 0 राइटवर्ड पोजिटिभ और राइटवर्ड पोजिटिभ आरडिई कस थीटा नै लेखौँ अहिले थीटा अनि त्यसपछि माइनस आरबिडी इज इक्वल टु 0 और RBD is equal to RDE cos theta RD को भ्यालु हालो नेगेटिभ 2236.072 cos 26.565 is equal to यसलाई सल्भ गर्दाखेरि आउँछ माइनस 2000 न्युटन RBD भनिसकेपछि RBD इज इक्वल टु के रहेछ 2000 न्युटन कम्प्रेसिभ भयो अब बल्ल के लिन सक्यो जोइन्ट सी लिन सक्यो
किनभने जोइन्ट सीमा अननोन फोर्सेस अब जम्मा कतिवटा बाँकी रह्यो एउटा एसी र बीसी है सी पनि आयो सिडी पनि आइसक्यो कपी हेरेको छ नि है ड्रइङ हेरेको छ नि आफ्नो मैले भन्दाखेरि मेट्न थाले ल थर्डमा के लिएँ मैले एट जोइन्ट सी लियौँ एउटा यस्तो फोर्स छ एउटा यस्तो फोर्स छ अर्को कस्तो छ हौ राइटवर्ड अनि डाउनवर्ड आरसिडी इज इक्वल टु हाम्रो अलरेडी आइसक्यो 1000 पोजिटिभ नै आयो मतलब टेन्सन नै आयो आरसिई आयो आरसिई आयो 2000 which is also tensile र अननोन फोर्स छ हामीसँग आरबिसी र अर्को आरएसी यो जोइन्ट सी हो अब यहाँनिर यसलाई सल्भ गर्नको लागि यो दुईटै एंगल थीटा हो दुईटैको हरिजन्टल र भर्टिकल कम्पोनेन्ट आइराख्ने हुँदाखेरि के गर्नुपर्छ हामीले समेसन एफएक्स र समेसन एफवाई गरेर दुईटा इक्वेसन निकालेर सल्भ गर्नुपर्छ है fx is equal to 0 rightward positive र यो गरौँ rc के हो यो rce minus rac cos theta minus rbc cos theta is equal to 0 or RAC cos 26.565 plus RBC cos 26.565 is equal to RCE कति छ 2000 इक्वेसन फर्स्ट क्याल्कुलेटरमा हाल्दा कोफिसिएन्ट अफ एक्स र कोफिसिएन्ट अफ वाई एकदम मिलाऊ है मतलब एसी लाई एक्स मान्यो बीसी लाई वाई मान्यो भने त्यही नै मान्नुपर्छ है अर्को इक्वेसनमा पनि अब अर्को समेसन एफ y equals 0 upward positive or minus RCD plus RAC sin theta minus RBC sin theta is equal to 0 or RAC sin 26.565 minus RBC sin 26.565 is equal to minus RCD भयो 1000 इक्वेसन सेकेन्ड फर्स्ट र सेकेन्डलाई सल्भ गर्यो भने हाम्रो सजिलै एन्सर आउँछ ल सल्भ गरेर त्यसलाई सल्भ गरेर एन्सर भन त ल केही नगरे नि क्याल्कुलेटर भएकोले सल्भ गर त कति कति आउँछ आरएसी एक्स हुने भयो आरएसी को कोफिसिएन्ट एकचोटि कस आरबिसी को कोफिसिएन्ट पनि कस त्यसपछि कन्स्टेन्टको ठाउँमा 2000 त्यसपछि यसको ठाउँमा साइन यसको ठाउँमा माइनस साइन हाल्नु पर्यो यसको ठाउँमा 1000 आरएसी इज इक्वल टु कति आउँछ र आरबिसी इज इक्वल टु कति आउँछ ल भन त कोही छैन गर्ने भन न ल क्लासमा ध्यान पनि दिइरहेको छैन होला रेकर्डिङ सुन्छु भनेर बसिरह होला 2236.07 न्युटन आयो टेन्साइल आयो है त्यसपछि अब जसले क्याल्कुलेट गर्यो उसले के थाहा पाउँछ भन्दाखेरि आरबिसी चाहिँ हाम्रो एकदम सानो भ्यालु आउँछ है होइन त्यो राइट हो आरएसी आउँछ मेरो है मेरोमा चाहिँ 10 to the power -3 को -2.5 × 10 to the power -3 न्युटन हो है यो अलमोस्ट इक्वल टु 0 हो के भाइ यो एकदमै कता कता अब त्यो के अरे यसको नाम डेसिमलहरु नमिलेर हो आरएसी इज इक्वल टु कति रहेछ 0 राख्ने ए आर के हो यो
एसी होइन बिसी आरबिसी इज इक्वल टु 0 राख्ने यस्तो सानो युनिटमा छ भने 0 राखिदिने 0 नै हो त्यो ब्यालेन्स हुनुपर्ने मेम्बर एउटा न एउटा 0 मेम्बर हुन्छ क्या युजुअल्ली ट्रस्टमा आरबिसी इक्वल 0 रहेछ यसलाई पनि राख्यो ल अब अर्को कुन फोर्स छ हाम्रो अननोन सबै फोर्स आयो क्या आएन एसी आयो बिसी आयो बिडी पनि आयो सिडी नि आयो सी नि आयो डी नि आयो सबै सल्भ भयो अब अरू कुनै जोइन्ट लिइराख्नु परेन पहिलाको कन्डिसनमा हामीले चेक गर्न मिल्थ्यो है अहिलेको कन्डिसनमा चेक गर्नको लागि अब एमा रियाक्सन कति आउँछ थाहा छैन बीमा रियाक्सन कति आउँछ थाहा छैन कसैलाई अब रियाक्सन निकाल्न मन लाग्यो भने चाहिँ के गर्छौ जोइन्ट ए बनाऊ एकचोटि होइन यो एउटा मात्रै लोड छ है अब यसलाई ब्यालेन्स गर्नलाई कस्तो खाले फोर्स चाहियो ठ्याक्कै अपोजिट डिरेक्सनमा फोर्स चाहियो ब्यालेन्सिङ फोर्स भनेकै रियाक्सन हो बीको पनि बनाऊ एकचोटि यो छ यो दुइटाको रिजल्टेन्ट निकाल अब कताबाट पास होला यताबाट पास होला त्यो रिजल्टेन्टको अपोजिट डिरेक्सनमा रियाक्सन लगाइदिने सिद्धि जोइन्ट ब्यालेन्स हुनु पर्यो नि होइन रियाक्सन पनि निस्किन्छ यसरी तर यो प्रोसेस यो त ब्याकवर्ड प्रोसेस हो क्या पहिला सुरु अरू फोर्सेसहरू थाहा भइसकेर बल्ल रियाक्सन निकालेको भयो त्यही भएर यो गरेर राख्नु पर्दैन हामीलाई त खालि मेम्बर फोर्सेसहरू मात्रै क्यालकुलेट गर भनेर दिन्छ है ल अब समरी लेखौँ members forces न्युटनमा र न्युटनमा छ यहाँ अघि युनिट लेखिन नेचर टीआरसी एसी एसीमा छ 2236.07 र यो छ टेन्साइल बीसीमा 0 छ नेचर थाहा छैन के हो अब 0 भइसकेपछि नेचर किन चाहियो है फोर्सै छैन बीडीमा 2000 सी ए एउटा कुरा भन त सबैभन्दा स्मलेस्ट टाइप अफ ट्रस कुन होला सबैभन्दा फ्यु मेम्बरले बन्न सक्ने ट्रस भनेको कुन होला ल भन सबैभन्दा मिनिमम मेम्बर एउटा ट्रस बन्नलाई मिनिमम नम्बर अफ मेम्बर्स कतिवटा होला थ्री होला नि हैन ट्रायंगल भनेको सबैभन्दा मिनिमम मेम्बर भएको ट्रस हो है ट्रायंगल भनेको सबैभन्दा स्मलेस्ट फर्म अफ ट्रस हो है हरेक ट्रस नै यस्तै ट्रायंगल बनेरै स्टेबिलाइज भएको हुन्छ है युजुअली सीडी भनेको 1000 टेन्साइल त्यसै गरी भी भनेको सीई छ 2000 टेन्साइल आयो डीई कति छ 2236.072 कम्प्रेसिभ ल अब फाइनल क्वेसन फर मेथड अफ जोइन्ट त्यहाँभन्दा उतापट्टि हामी मेथड अफ जोइन्ट गर्दैनौँ तिमीहरूले नल्याइकन गर्दैनौ तिमीहरूले लिएर आयो भने गर्छौँ लेख्यो थर्ड क्वेसन है फोर्सेस इन अल मेथड भनेको छ है क्याल्कुलेट यो चाहिँ एक्जामको क्वेसन हो युजिङ सुटेबल मेथड भन्छ आफै बुझ्नै हो अब सबै मेम्बरमा गर्नु छ भने जोइन्ट मेथडले सजिलो हुन्छ सबले लेखिसक्यो है मेटिदिउँ कोही बोल्दैन लेख्यो होला त
यो एकदम सिमेट्रिक छ है गाइज, मैले बनाउँदा सिमेट्रिक बनेन, तिमीहरूले बनाउँदा सिमेट्रिक बनाऊ है स्केल युज गरेर, अथवा कपीमा त सिमेट्रिक बनाउन गाह्रो हुँदैन। यो दिएको छ होइन, अनि अब यो एङ्गल थीटा भनेर दिएको छ सिधा। अर्को पनि गर्न सुरु गर्नु भयो हैन? हजुर अर्को क्वेसन गर्न सुरु गर्नु भयो? यो ध्यान कहाँ छ भाइ, पुरै एसेसमेन्टको तयारी हो। माथि बीमा फोर्स आएको छ 40 किलोन्युटन र 30 किलोन्युटन, यो ए हो। अनि त्यसपछि यो सी अभियसली है। अनि यहाँबाट यसरी भर्टिकल डिस्टेन्स, यसरी हरिजन्टल डिस्टेन्सेसहरू चाहिँ कति छ भन्दाखेरि सिमेट्रिक हो है, यो मैले बनाउँदा सिमेट्रिक देखिनँ। 3 मिटर र अनि 3 मिटर। अनि यहाँबाट दिएको छ 10 मिटर 10 मिटर। अब यहाँ निकाल्नुपर्ने एङ्गलहरू कुन कुन होला? एउटा मेम्बर एडीको लागि अलरेडी थीटा भनेर अज्युम गर्यो है हामीले, मेम्बर एडीको लागि। भनिसकेपछि मेम्बर सिडीले पनि कति बनाउँछ? सिमेट्रिक छ अभियसली है। बेस 10 मिटर, हाइट 3 मिटर, यो नि थीटा हुने भयो। तर मेम्बर एबीको लागि हाइट कति हुने भयो? 6 मिटर हुने भयो, बेस 10 मिटर। त्यही भएर यसलाई मैले अरू नै एङ्गल भने, थीटा 1 थीटा 2 भन्दा नि भयो, थीटा बीटा भन्दा नि भयो। मैले बीटा भन्दै है, चाहिँ यो पनि बीटा नै हो। ल यसरी इन्डिकेट गरेँ मैले, बीटा। थीटा र बीटा क्याल्कुलेट गरौँ। अनि त्यसपछि पहिला सुरु के गर्नु पर्यो यस्तोमा? यो त सिम्पली सपोर्टेड ट्रस हो। सिम्पली सपोर्टेड ट्रसमा फर्स्ट स्टेप भनेको रियाक्सन क्याल्कुलेसन। रियाक्सन क्याल्कुलेट गरौँ अब। ड्रइङ बनाउन सक्यो है। यहाँ आउँछ के आउँछ? आरएएक्स, यहाँनिर आरएवाई आउँछ, आरएएक्स आरएवाई, र यहाँनिर आउँछ के? आरसिवाई। यो तिनवटा निकाल्नु पर्यो है। सबसे फर्स्ट स्टेप भनेको के हो अरे? क्याल्कुलेसन अफ सपोर्ट रियाक्सन्स। सपोर्ट रियाक्सन्स निकाल्नको लागि यहाँनिर दुईवटा अननोन, यहाँ एउटा अननोन। यसको अबाउटमा मोमेन्ट लिइदिने। समेसन मोमेन्ट अबाउट पोइन्ट ए इज इक्वल टु 0। यस्तो खालीलाई पोजिटिभ माने मैले। ल मेरो यहाँ बत्ती गएर डाटाले आएको है, मै काट्दिएँ। ल ल ल एटेन्डेन्स रोल नम्बर लेख है। रोल नम्बर 3 पाउनै त म लेखिदिन्छु च्याटमा। ल और बिन भन्ने हो। और 30 × 6 यहाँनिर छ है, यहाँ माथिपट्टि 30 किलोमिटर फोर्स यसरी हरिजन्टली छ है गाइस। भनिसकेपछि भर्टिकल डिस्टेन्स भनेको 6 हुने भयो। त्यसै गरी अर्को लोड छ 40 किलोन्युटन प्लस 40 × त्यसको लागि डिस्टेन्स हुने भयो हरिजन्टल डिस्टेन्स 10। त्यसपछि अर्को छ आरसिवाई, भर्टिकल नेगेटिभली घुमाउने भयो, आरसिवाई × 20 इज इक्वल टु 0। ल आरसिवाई सल्भ गरौँ अब। आरसिवाई इज इक्वल टु कति आउने भयो? यहाँबाट 29 किलोन्युटन आउनु भयो। पोजिटिभ आयो, त्यसको मतलब अपवर्ड डिरेक्सनमा हो। जता मानेको त्यतै। समेसन एफवाई इक्वल 0, समेसन एफएक्स इक्वल 0 गर्यो भने सबै थोक सल्भ भइहाल्यो। समेसन एफएक्स इज इक्वल टु 0, राइट वर्ड पोजिटिभ। और आरएएक्स प्लस 30 इज इक्वल टु 0। आरएएक्स इज इक्वल टु कति आयो? -30 किलोन्युटन। भनेपछि आरएएक्स भनेको के रहेछ? 30 किलोन्युटन अनि राइट वर्ड रहेछ। त्यसै गरी समेसन एफवाई इज इक्वल टु 0, अपवर्ड पोजिटिभ। और आरएवाई प्लस आरसिवाई -40 इज इक्वल टु 0। और आरएवाई इज इक्वल टु 40 माइनस आरसिवाई भनेको 29 इज इक्वल टु कति आयो? 11 किलोन्युटन, विच इज अपवर्ड।
ल अब ट्रस्टलाई सल्भ गर्दाखेरि यिनीहरू साइन कन्भेन्सन आएकै साइन कन्भेन्सन फलो गर्दा पनि हुन्छ, त्यही राखेर भ्यालु नेगेटिभ राख्दा नि हुन्छ है। बुझिन्छ नि मैले भन्न खोजेको कुरा? एक्जिस्टिङ साइन कन्भेन्सन फलो गरे नि भयो यहाँ आएको, अथवा पुरानो साइन कन्भेन्सन फलो गरेर भ्यालु चाहिँ पोजिटिभ नेगेटिभ राखे पनि हुन्छ। ल अब जोइन्ट मेथड लाउँदैछौँ हामी, त्योभन्दा अगाडि के क्यालकुलेट गर्नु पर्यो? थीटाहरू। सेकेन्ड मेथड भनेको के हो? थीटा इज इक्वल टु tan इन्भर्स कति हुन्छ? कति कति हुन्छ? हाइट 3 बेस 10 इज इक्वल टु यो आउँछ 16.7 डिग्री। बीटा इज इक्वल टु tan इन्भर्स हाइट 6 छ बेस 10 छ इज इक्वल टु यो आउँछ 30.96 डिग्री। ल to calculate all member forces we use method of joint. Method of joint use गर्छौं। सी फर्स्टमा के हुन्छ? एट जोइन्ट ए बाटै सुरु गरे, दुईटा मात्रै अननोन फोर्सेस भएको पोइन्टबाट सुरु गर्दा हुन्छ। ए मा पनि दुईटा अननोन फोर्सेस छ, सी मा पनि दुईटा अननोन फोर्सेस छ, जुनबाट गर्दा नि हुन्छ। बी बाट चाहिँ गर्न पाइएन, बी मा तीनटा अननोन फोर्सेस छ, अथवा डी मा पनि तीनटा अननोन फोर्सेस। जोइन्ट ए बाट गरे, ल अब सकिन्छ है आफैले पनि, त्यही पनि हेरौँ। धेरै ढल्क्यो यो छ टिएडी अथवा आरएडी चाहिँ भन्दा नि हुन्छ है। मैले यहाँ टी लेखेको रहेछु, टी नै लेखाउँछु। टिएबी यो जोइन्ट ए भयो। हाम्रो आरएएक्स यतातिर आछ है, आरएएक्स यतातिर आछ के? आरएवाई अपवर्ड आरएवाई, र टिएडी ले बनाएको छ थीटा, टिएबी ले बनाएको छ बीटा। डटेको ल अब यसलाई गरौँ समेसन एफ एक्स इज इक्वल टु 0, समेसन एफ इक्वल 0, दुइटै गर्नुपर्छ, दुइटैको कम्पोनेन्ट आउँछ। समेसन एफ एक्स इक्वल 0 राइट पार्ट पोजिटिभ और -30, यो भनेको 30 हो नि त, -30 प्लस टिएडी कस थीटा प्लस टिएबी साइन थीटा इज इक्वल टु 0। और टिएडी कहाँ जे पाइदे लेखिरहेको छु त्यही पनि केही भन्दैन। टिएडी कस थीटा, टिएबी कस बीटा हो है। टिएडी कस थीटा भनेको हाम्रो छ 16.7 प्लस टिएबी कस बीटा हैन, कस 30.96 इज इक्वल टु 30 आयो इक्वेसन 1। समेसन एफ वाई इक्वल 0 गरौँ, अपवर्ड पोजिटिभ और टिएबी साइन थीटा साइन बीटा हुन्छ प्लस टिएडी साइन थीटा भयो प्लस आरएवाई इज इक्वल टु 0। अनि अब और टिएडी राखेको छु, टिएबी एक्स र वाई भइसकेपछि यहाँनिर टिएडीलाई एक्स नै मानौँ, साइन 16.7 प्लस टिएबी साइन 30.96 इज इक्वल टु माइनस आरएवाई भनेको कति छ हाम्रो 11। यो इक्वेसन सेकेन्ड, इक्वेसन फर्स्ट र सेकेन्ड सल्भ गरौँ, एन्सर आयो है। सल्भ गर्दाखेरि कस्तो आउनु भयो?
यसलाई सल्भ गर TAD इज इक्वल टु आउँछ मेरो 100.95 टेन्साइल र TAB 77.77 यो किलोन्युटन हो है यो कम्प्रेसिभ आयो भयो है अब जोइन्ट डी लिउँ जोइन्ट डी लिँदा पनि भयो बी लिँदा पनि भयो है अर्को जोइन्ट कुन लिएँ मैले भने जोइन्ट डी लिएँ आफै गर्न सकिन्छ सकिन्छ कि सक्दैन आफै गर्न सकिन्छ भने छोडिदिन्छु 8:17 भइसक्यो 20 मिनट अगाडि छोड्दै भनेको थियो के गरौँ गाइस ओ सकाएर नाम सकाइसकेपछि गरौँला यो सकाइदिनु होइन यो सुई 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 लेखाउँछु है ल यो जोइन्ट डीको ड्रइङ बनाऊ है पहिला सुरु ड्रइङ त बनाउनै पर्यो एक पाना मात्रै छ अब धेरै छैन यता छ TBD हैन यता छ TAD इज इक्वल टु कति छ हाम्रो TAD आयो 100.95 है पोजिटिभ आयो यता छ TDC व्हिच इज अल्सो अननोन अरु केही छ छैन नि 16.7 डिग्री ए बी बाट गर्न मिल्दैन है डी बाटै गर्नुपर्छ बी मा चारवटा थियो तीनटा अननोन फोर्स छ यो दुईटै 16.7 हो ल अब समेसन fx समेसन fy गरेपछि सिधै आन्सर आइहाल्छ है समेसन fx इज इक्वल टु 0 राइट वर्ड पोजिटिभ गरौँ और माइनस 100.949594 किन 95 cos 16.7 डिग्री है प्लस TDC cos 16.7 डिग्री इज इक्वल टु 0 which implies TDC is equal to यो minus 100 उता गयो 100.95 मात्रै आयो which is tensile त्यसै गरी समेसन fy इक्वल 0 गरौँ ठ्याक्क TBD पनि आइहाल्यो समेसन fy इक्वल 0 upward positive or minus 100.95 sin 16.7 plus TBD is equal to 0 therefore TBD is equal to यो 100.95 16.7 भ्यालु हाल्दियो ओहो एउटा कुरा छुट्यो TDC छुट्यो है TDC पनि डाउनवर्डै छ माइनस TDC sin 16.7 is equal to 0 भनेपछि TBD is equal to के रहेछ TDC भनेको नि 100.95 हो 100.95 sin 16.7 into 2 रहेछ है therefore TBD is equal to आयो 58.01 किलोन्युटन which is tensile पोजिटिभ आयो त्यही भएर अब जोइन्ट सी लिदेऊ हैन जोइन्ट सी लिसकेपछि सबै फोर्सेसहरु आउँछ जोइन्ट बी लिराख्नै परेन कि त जोइन्ट बी लिदा पनि भयो जोइन्ट बी लियो भने पनि भइहाल्छ है ए बी मा तीनटै त अननोन रहेछ त नि जताबाट गर्दा नि हुन्छ के सजिलो छ यो क्वेशन ओके फर जोइन्ट सी मा हेरौँ अब एउटा यो छ अर्को यो छ अनि र यहाँनिर लोड लागेको छ रियाक्सन हो यो 29 किलोन्युटन र यहाँनिरतिर आउँछ TCD यहाँनिरतिर आउँछ TCB अथवा BC यसले बनाउँछ थीटा यसले बनाउँछ बीटा समेसन fx इक्वल 0 राइट वर्ड पोजिटिभ or minus TCD cos 16.7 minus TCB
cos 30.96 इज इक्वल टु 0 अरू कुनै भर्टिकल फोर्स छैन यसलाई इक्वेसन 1 भने दुईटै नेगेटिभ नेगेटिभ छ अथवा पोजिटिभ पोजिटिभ लिँदा पनि भयो है प्लस प्लस लिँदा पनि भयो माइनस माइनस लिँदा पनि भयो केही पनि फरक पर्दैन 0 त हो उतापट्टि समेसन एफ आई इक्वल 0 अपवर्ड पोजिटिभ or TCD कहाँ त्यहाँ उता हेर त दुईटै एउटै हो कि दुईटै टर्म एउटै छ यो भनेको प्लस प्लस फेरि 100 साइन 16.7 त्यो भनेको दुईटा भ्यालु त हो इन्टु 2 गर्न पाइयो नि त TCD इज इक्वल टु TCD cos 16 पोइन्ट साइन आउँछ है अब साइन 16.7 प्लस TCB साइन 30.96 इज इक्वल टु माइनस 29 लेख्दै डाइरेक्टली यो प्लस 29 इज इक्वल टु 0 थियो लु त्यो नि लेखिदिन्छु प्लस 29 इज इक्वल टु 0 थियो और TCD साइन 16.7 प्लस TCB साइन 30.96 इज इक्वल टु माइनस 29 इक्वेसन सेकेन्ड फर्स्ट र सेकेन्डलाई सल्भ गरेर टक्क भ्यालु आउँछ TCD इज इक्वल टु आयो 100.9596 कति कति आउँछ जो किलोन्युटन टेन्साइल र अर्को भ्यालु आउँछ चेक भयो है ओके भयो सुन यहाँनिर अघि हाम्रो TCD को अलरेडी भ्यालु आइसकेको थियो नि हाम्रो हैन उताबाट हामीले डी पोइन्टबाट TCD को भ्यालु निकालिसकेको थियो है थाहा छ कि छैन मैले चेक गर्नको लागि मात्रै यहाँ अननोन जसरी ट्विट गरेको हो सुन्नु है सबैजनाले नभए त TCD को भ्यालु निस्किसकेको थियो TCD को भ्यालु हालेर डाइरेक्टली TCB को यही स्टेपमा एन्सर निकाल्दा हुन्छ चेक गर्नको लागि गरेको यो TCB इज इक्वल टु 112.77 किलोन्युटन कम्प्रेसिभ आयो ल यो यति भइसकेपछि समरी लेख सिधो आफै लेख समरी ल मैले लेखेकै रहेनछ लेखे पनि लेखौँ ल लेखेर भ्यायो यति मेम्बर्स फोर्सेस किलोन्युटनमा हैन अनि नेचर ल लेख्न थालौँ अब समरी फर्स्ट मेम्बर छ मेरो एडी मा छ 100.95 टेन्साइल अर्को छ एबी मा 77.77 कम्प्रेसिभ अर्को छ DC अथवा CD 100.9594 जे भन्नु भयो टेन्साइल BD 58.01 टेन्साइल 959496 त्यस्तै रेन्जमा आउँछ है र लास्ट एउटा के छ भन्दाखेरि BC अथवा CB है यो आयो 112.77 कम्प्रेसिभ ल यति एउटा यो हो हाम्रो समरी फिनिश जोइन्ट मेथड समाप्त